नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भोपाल रिटेल। नेकपा एमाले विधान महाधिवेशनको धपेडीमा छ। अब यसले उमेर हदको विषय, कतिपटकसम्म कार्यकारी पदमा बस्ने या नबस्ने यस्ता विषयहरू छलफलमा लाँदैछ र सम्भवतः अहिले गरिएको प्रस्ताव पारित भएमा 70-71 वर्षको उमेर हद कायम हुनेछ। 2 पटकभन्दा बढी कार्यकारी पदमा बस्न नपाइने जस्ता व्यवस्था यसले गरे पछाडि अरू दललाई पनि यसको दबाव परेको भनेर राजनीतिक वृत्तमा टिप्पणी सुरु भएको छ। स्वयं नेकपा एमाले भित्र पनि यसले तरङ्ग सिर्जना गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले फेरि अध्यक्षमा उठ्ने सङ्केत गर्नुभएको छ। सम्पादकहरूको अन्तर्क्रियामा उहाँले अब पढाइ सकियो, महाविद्यावारिदिनी गरियो, पढ्न छोड्ने त भनेर उल्टो प्रश्न गर्नुभएको छ। यसको अर्थ उहाँ फेरि दोहोऱ्याएर अध्यक्ष हुँदै हुनुहुन्छ, फेरि प्रधानमन्त्री हुँदै हुनुहुन्छ। यो उहाँको प्रतिबद्धताका विपरीत पनि छ, किनकि उहाँले एकपटक बताउनु भएको थियो म दोहोऱ्याएर कक्षा पढ्दिनँ र पहिलो पटक उहाँ अध्यक्ष हुँदै गर्दा ताका त्यस पछाडिको सम्भवतः पहिलो पत्रकार सम्मेलनमा हो जस्तो मलाई लाग्छ। मसँग समय धेरै थोरै छ, पार्टीलाई कङ्गारू गतिमा कुदाउँछु। पार्टी अर्को महाधिवेशनको मुखमा आइरहँदा पार्टी कङ्गारू गतिमा कुद्यो, कछुवा गतिमा बस्यो र यो अवस्थामा पुग्यो या अरू पनि कारण छ। यो विषय मूल रूपमा आजको कार्यक्रममा उठान हुनेछ। संसद अवरुद्ध एमालेको एजेन्डा विहीन भएर यो अवस्थामा पुगेको हो। आवरणमा अवरुद्ध गरेको जस्तो र कार्यक्रमहरू पारित गर्न किन दिइयो, यो विरोधाभास किन देखिन्छ। दोस्रो यो विषय अरू पार्टीहरूको सँगको सम्बन्धको विषय। राजनीतिक रूपमा प्रतिवेदन आउँदा कम्युनिस्टहरूले प्रधान शत्रु र मित्र शक्ति किटान गर्छन्। आफैबाट अलग्गिएर गएको शक्ति माधव कुमार नेपालको पार्टीलाई उहाँहरूले अब के प्रधान शत्रु भन्नुहुन्छ, यावत विषय आजको कार्यक्रममा उठान हुनेछ। हामीसँग नेकपा एमालेका नेता राष्ट्रिय सभाका सदस्य देवेन्द्र दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। सबैभन्दा पहिला विधान महाधिवेशनले त धपक्कै छोपेको छ यहाँलाई, सम्भवतः तयारी सकिएको भन्ने सूचना हो। अब हामी विधान महाधिवेशनको अन्तिम तयारीमा छौँ। 15 गतेदेखि विधान महाधिवेशन सुरु हुँदैछ, 17 गतेसम्म। सायद त्यो अलिकति अब एक दिनसम्म बढ्न पनि सक्छ, तर 17 गते समाप्त गर्ने भनेर, समापन गर्ने भनेर हामीले योजना बनाएर त्यसको तयारीमा छौँ। अन्तिम तयारी भइसक्यो अब लगभग। यो चाहिँ नीतिगत रूपमा छलफल हुने विषय आयो होइन त्यहाँ? यो अलिक नौलो अभ्यास भयो नि त पहिलोपटक तपाईँहरूको पार्टी कम्युनिस्ट पार्टीमा नै हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा यो पहिलो अभ्यास हो। किनभने नीति र नेतृत्व एकैचोटि छानिन्थ्यो होइन। नीति पनि निर्माण गरिन्थ्यो महाधिवेशनबाट र नेतृत्व पनि निर्माण गरिन्थ्यो। त्यसो हुँदाखेरि के भयो भने नेतृत्वमा अलिक बढी फोकस हुने भयो, केन्द्रित हुने भयो। नीति चाहिँ ओझेलमा पर्ने भए, नीतिको सन्दर्भमा छलफल नहुने भए। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टी भनेको त नीति प्रधान पार्टी हो। त्यसले गर्दा अब यो नीति सम्बन्धी छलफल गर्ने गरी नीति महाधिवेशनकै रूपमा यो चाहिँ, अथवा यसलाई विधान महाधिवेशन भने पनि विधान मात्रै हुँदैन, त्यहाँ कम्युनिस्ट पार्टीको नीति अथवा हाम्रो पार्टीका नीतिहरू पनि त्यसमा छलफल हुनेछन् र पारित हुनेछन्। अब त्यो नीति अहिले छलफलमा आएको र प्रस्तावका रूपमा आइरहेको विषय एउटा उमेर हदको विषय, त्यसले धेरैको राजनीतिक जीवनमाथि प्रश्न उठायो भनेर तरङ्ग सिर्जना भएको छ। उमेर हद यो पनि एउटा संसारमा चलेकै नै अभ्यास हो। तर पनि कम्युनिस्ट पार्टीमा 70 वर्ष उमेर हद राखौँ भनेर यसभन्दा अगाडि पनि हामीले यो प्रस्ताव चाहिँ अगाडि बढाएका थियौँ होइन। तर यो प्रस्ताव फेरि बिचमै यो प्रस्तावका यो जुन यो कुरा थियो यो चाहिँ अब हटाइयो। त्यस पछाडि फेरि त्यो विषय उठ्यो। खास कुरा के भने जो लिडरसिपको चाहिँ एउटा विकास हो, लिडरसिपको विकास नहुने हो। लामो समयसम्म तिनै नेताहरू चाहिँ वरिपरि घुमेर कुनै न कुनै पदमा बस्ने भए। त्यसले गर्दाखेरि नेतृत्व विकास चाहिँ नहुने भयो भनेर अब हामीले चाहिँ यसपटक 70 वर्षको प्रावधान चाहिँ ल्याएका छौँ। त्यसले अब समकालीन राजनीतिमा अथवा कम्युनिस्ट पार्टीभित्रको यसको एउटा निश्चित क्राइटेरिया पुरा गरिसके पछाडि जो पनि पार्टीको सर्वोच्च पदमा पुग्ने आकाङ्क्षी त स्वाभाविक रूपमा हुने भयो हो। त्यो जुनसुकै संस्थामा पनि हुन्छ, पार्टीमा पनि हुने भयो, जहाँसुकै हुने भयो। समकालीन राजनीतिज्ञमा काम राम्रो, पर्फर्मेन्स राम्रो गर्दा गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेका र उहाँका समकालीन जस्ता व्यक्तिहरू पाखा लाग्ने अवस्था आउने भयो। यसले त राजनीतिक रूपमा उहाँहरूको भविष्य के भयो र प्रयोग मात्रै हुनुभयो भन्ने एक खालको तर्क यो पनि सुरु भएको छ। होइन, यस्तो छ जस्तो यो पार्टी यो 2006 सालदेखि स्थापित भएको कम्युनिस्ट पार्टीको निरन्तरता हो।
यसबिचमा उतार चढावहरू धेरै भए होइन। अब लिडरसिपको एउटा पङ्क्ति चाहिँ एकदम परिपक्व भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब कुनै व्यक्तिलाई हेरेर यो नीति बनाउने कुरा आएन। त्यो नीति निर्माण गरिसकेपछि को पर्नुहुन्छ को पर्नुहुन्न त्यो छुट्टै कुरा भयो। त्यसले गर्दाखेरि त्यो स्वाभाविक रूपले मैले अघि भने यति लामो समयसम्मको एउटा इतिहास भएको पार्टीमा नेताहरूको एउटा पङ्क्ति छ। त्यो चाहिँ अब 70 वर्ष क्रस नगरेकाहरूको पङ्क्ति अहिले त अब 50 देखि माथि अथवा 60 भनौँ न, 60 को आसपास र 70 को आसपासकै बिचका नेताहरू हुनुहुन्छ कि धेरै नेताहरू चाहिँ। र कयौँ नेताहरू चाहिँ अब अहिले जो युवा नेता भनिएका नेताहरू पनि 60 वर्ष 55 वर्ष क्रस गरिसक्नु हो, 60 वर्ष लगभग पुगिसक्नु भएको अवस्था छ, जसलाई हामी युवा नेता भन्थ्यौँ। भनेपछि त्यस्तो अवस्थामा चाहिँ अब लिडरसिपको विकास त यहाँबाट गर्नु पर्यो नि। त्यस कारणले गर्दा अब यो कसैलाई पाखा लगाउने, कसैलाई चाहिँ अब कसैको चाहिँ अब आफ्नो आकाङ्क्षा पुरा नहुने भन्ने कुरासँग कुनै रिलेटेड कुराहरू नै छैन यो विषय चाहिँ। तर व्यक्ति केन्द्रित नीति बनाएको हो कि भनेर एक खालको त्यो चर्चा राजनैतिक वृत्तमा देखिन्छ। अघिल्लो पटक पनि तपाईँहरूले यो प्रस्तावको रूपमा त अघि बढेको थियो, बिचमा यसलाई फेरि नेता विशेषको मुडमा फेरि यसलाई चाहिँ ब्याक गरिएको अवस्था थियो। अहिले पार्टी अध्यक्षलाई केन्द्रित गरेर उहाँलाई शक्ति बढ्ता केन्द्रित गराउनका लागि यो सबै यहाँहरूले गर्दै हुनुहुन्छ भनेर आरोप यो लागिरहेको परिस्थिति देखिन्छ। किनकि उमेर हदले उहाँलाई अझै 1 वर्ष छेक्दैन पार्टी अध्यक्षलाई। अर्को व्यवस्था 2 पटकभन्दा बढी कार्यकारी पदमा नराख्ने पनि भनियो। भनेपछि यो सबै उहाँलाई नै हेरेर मात्रै बनाइयो, उहाँको आकाङ्क्षा तृप्तिका लागि भन्ने आरोप छ। होइन त्यस्तो होइन, त्यस्तो कुराहरू कतिपयले अब यो कस्तो हुन्छ भने महाधिवेशन हुन लागिसकेपछि नि यस्ता कुराहरू धेरै आउँछन्, नआउने होइनन् यो समाजमा होइन। तर त्यसलाई हामीले कसरी हेर्नुपर्छ भने नेतृत्व विकासकै दृष्टिकोणबाट नै हेर्नुपर्छ क्या हामीहरूले। आम रूपमा हेर्ने हो भने चाहिँ कसैले अब कसैलाई चाहिँ अब यसमा अवरोध खडा गरियो नेतृत्व विकासका लागि हो भने होइन दालज्यू, जस्तो नेतृत्व विकासका लागि हो भने उहाँ 3 पटक प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष। हजुर 3 पटक प्रधानमन्त्री नै भइसक्नुभयो, अध्यक्ष 1 पटक भइसक्नुभयो, 2 पटक प्रधानमन्त्री हुनुभयो, नियुक्तिको हिसाबले 3 पटक हुनुभयो। 3 पटक त्यो त अब त्यही त अवधिका हिसाबले 2टा मानिएला, तर नियुक्तिका हिसाबले 3 पटक 2 पटकै भन्नु मान्नुपर्छ। नियुक्तिको हिसाबले त कानुनी हिसाबले 3 पटक नै मान्नुपर्ने हो। 3 पटक, अध्यक्षको हिसाबले 1 पटक। उहाँ स्वयंले जनाएको प्रतिबद्धता विगत म सम्झिन्छु। म दोहोऱ्याएर कक्षा पढ्दिनँ, मेरो दोहोऱ्याएर कक्षा पढ्ने बानी छैन। नेतृत्व विकास चाहना भने उहाँ अब महाधिवेशनमा उत्तीर्ण घोषणा गर्न सक्नुहुन्छ? होइन यस्तो भयो, अहिले कस्तो स्थिति भयो भने उहाँले त्यो भनेकै हो होइन। त्यो यहाँलाई पनि म स्मरण गराउन चाहन्छु। नेकपाकालीन जुन विवादको बारेमा अलिकति तपाईँ स्मरण गर्नुहोस्, म 1 मिनट भन्न चाहन्छु। नेकपाकालीन विवादमा ठुलो विवाद भयो, किनभने उहाँलाई चाहिँ उहाँ पार्टी अध्यक्ष हुनुहुन्थ्यो अथवा पार्टी अध्यक्ष एकीकृत हुँदाखेरि पनि पहिलो अध्यक्ष दोस्रो अध्यक्ष भनेर भनियो त्यति बेला, अथवा प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भनेर घोषित नगरे पनि 2टा अध्यक्ष भन्दाखेरि स्वाभाविक रूपले उहाँ प्रथम अध्यक्षको रूपमा चाहिँ बैठकहरू आयोजना गर्ने कुराहरू उहाँले नै गर्नुहुन्थ्यो। त्यसभन्दा प्रथम अध्यक्ष अभ्यासमा उहाँ चाहिँ प्रथम अध्यक्ष नै हुनुहुन्थ्यो, नभने पनि कुनै दस्तावेजमा नलेखे पनि। त त्यतिको बेलाको अवस्थामा चाहिँ के थियो भन्दाखेरि अब नेतृत्व हस्तान्तरणतिर जानुपर्छ भन्ने कुरा थियो कि नेतृत्व हस्तान्तरणको सवालमा उहाँले चाहिँ के भन्नुभएको थियो भने, मैले त्यो त्यसबिचका धेरै कथाहरू चाहिँ म भन्न चाहन्न किनभने हामीसँग समय पनि छैन, तर उहाँले के भन्नुभएको थियो भने अब यो नेतृत्वको सन्दर्भमा चाहिँ म अब अध्यक्ष पनि उठ्दिनँ, म प्रधानमन्त्रीमा पनि आउँदिनँ, त्यसले गर्दा तपाईँहरू त्यसको तयारी गर्नुहोस्, तर मलाई पहिलो यो अवधिमा चाहिँ फुल फ्लेजेज काम गर्न दिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। तर उहाँहरू त पर्खिन सक्नु भएन, महाधिवेशन पनि पर्खिन सक्नु भएन र अर्को चुनाव पनि पर्खिन सक्नु भएन। त यहाँलाई थाहा छँदैछ त्यो त्यसबिचमा अब धेरै उतार चढावहरू भए, पार्टी विभाजन भयो, अदालतै विभाजन गरिदियो भनौँ न, अदालतको निर्णयले पार्टी आफ्नो ठाउँमा पुगे। त्यस पछाडि फेरि यो पार्टीलाई पनि टुक्र्याएर अर्को एउटा समूह चाहिँ बाहिरिएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ अब उहाँले चाहिँ यसबिचको जुन परिस्थिति छ नि, कम्युनिस्ट पार्टीलाई कमजोर पार्नका लागि, नेकपा एमालेलाई कमजोर पार्नका लागि जुन देशी विदेशी प्रतिक्रियावादीहरू जुन एउटा चाहिँ लागेको अवस्था छ, यसबाट अब यो कम्युनिस्ट पार्टीलाई चाहिँ स्थापित गर्नुपर्ने, किनभने नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक र जनवादी आन्दोलनमा नेकपा एमाले कमजोर हुनु भनेको चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ कमजोर हुनु,
लोकतान्त्रिक आन्दोलन पनि कमजोर हुनु हो, प्रजातान्त्रिक आन्दोलन पनि कमजोर हुनु हो र जनवादी आन्दोलन पनि कमजोर हुनु हो। त्यसले गर्दाखेरि यसलाई स्थापित गर्नका लागि फेरि उहाँको एकपटक चाहिँ त्यो परिस्थितिले ल्याएको कुरा हो। यो चाहिँ उहाँले चाहिँ हिजो बोलेको के बोल्नु भएको थियो भन्दा पनि कहिलेकाहीँ परिस्थिति जन्ने कुराहरू यस्ता हुन्छन्। उहाँ जति काबिल नेता छैनन् अरू होइन, काबिल नेता भन्नाले उहाँले जुन अभिभावकत्व दिएर यो सबै कुरा ल्याउनु भएको थियो नि, त्यो हाइटमा हुनुहुन्न। उहाँ पछाडिको सर्वस्वीकार्य नेतै छैन। होइन, त्यो नेतै छैन भन्ने कुरा हुँदै होइन। कुरा के त हो त भन्दाखेरि उहाँ जतिको अभिभावकत्व दिने खालको नेता अहिलेको अवस्थामा हामीले देखिरहेका छैनौँ र केपी ओलीले नै एकपटकको लागि हाम्रो पनि माग हो क्या। त्यो उहाँको मात्रै कुरा होइन। हामी कार्यकर्ताको नि माग के छ भन्दाखेरि एकपटक उहाँले अभिभावकत्व दिनुपर्छ र यो कम्युनिस्ट पार्टीलाई अझै फेरि हिजो जुन अवस्थामा थियो त्योभन्दा धेरै माथि अगाडि बढाउनु पर्ने हुन्छ। किनभने यहाँलाई थाहा छँदैछ स्थानीय तहको निर्वाचनमा 43-44% चाहिँ एक्लै जितेको थियो हिजोको अवस्थामा र एक्लै चाहिँ जम्मा 100 सिट लगभग 100 सिट उठाएको ठाउँमा 80 सिट जितेको अवस्था हो नि एक्लै। त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ कम्युनिस्ट पार्टीलाई यो एमालेलाई स्थापित गर्नका लागि उहाँको आवश्यकता महसुस चाहिँ हामी कार्यकर्ताले पनि गरिरहेको अवस्था हो। त्यही तपाईँहरू उहाँ निकटका व्यक्तिहरूले आवश्यकता महसुस गरेका कारण पार्टी फुटिदियो भन्ने आरोप छ। होइन, त्यस्तो आरोप त लगाउनेले लगाउँछन्। एउटा नि अब यो नमिठो नमान्नु होला, तर्क के छ भन्दा नि नेतृत्वलाई वरिपरि घुम्दिने उहाँको प्रशंसकहरू छुचो भाषाभन्दा चाकरी गर्नेहरूका कारण अध्यक्षलाई बिगार गरे, त्यसकारण पार्टी फुटाउने अवस्थामा कार्तिक जस्तो त कुमार जस्तो कर्म गर्नेलाई जहिले हेयको दृष्टिकोणले हेरियो, गणेश प्रवृत्तिहरू हावी भइदिए, त्यसकारण पार्टी तहस नहसको अवस्थामा पुग्यो। आफैमा आकाङ्क्षा बढ्ता अध्यक्षको तृप्ति कहिले पुरा नहुने, त्यसकारण पार्टी यो अवस्थामा पुग्यो। पार्टी 3 टुक्रा पनि यही अवधिमा भयो, जोडियो पनि भन्ने आरोप यसरी छ। यो सुन्नुभयो होला? होइन, मैले सुनेको छु, तर तपाईँले जुन भाषा शैली बोल्नुभयो नि त्यो भाषा शैली जो टुक्रेर गएकाहरूको हो। त्यही त उहाँहरूले भन्नुभएको छ, त्यही कारण उठाउँदैछु। त्यो टुक्रेर गएकाहरूको हो होइन। तर आफू महाधिवेशनबाट हार्ने, महाधिवेशनबाट पराजित हुने अनि अर्को महाधिवेशन पनि पर्खिन नसक्ने, बिचैमा चाहिँ कहाँ बाङ्क्योट साङ्क्योटमा भेला भएर चाहिँ अध्यक्ष आफैलाई घोषणा गर्ने अनि संसदीय दलका नेता कसैलाई घोषणा गर्ने होइन। अनि त्यस पछाडि अर्को पार्टी बनाइ छोड्ने, कुनै पनि हालतले 10 जना साथीहरूले त नबनाऊ भनेर भन्नुभएको थियो नि त स्थायी कमिटीका सदस्यहरूले। त उहाँहरू त अब अहिले उहाँहरूको उसमा त जानु भएन, उहाँहरूको पक्षमा जानु भएन भनेपछि उहाँहरूले भन्दै पनि किनभनेदेखि त्यो अतृप्ति चाहिँ कसको रहेछ त भन्दाखेरि माधव नेपालको अतृप्ति रहेछ, जसले चाहिँ आफ्नो पदी के अरे आकाङ्क्षालाई चाहिँ जहिलेसुकै पनि मध्यनजर राखेर शिरमा राखेर हिँड्छ, उसले चाहिँ त्यो आरोप लगाउँछ कि स्थिति भएको त्यो हो। त्यसले गर्दाखेरि सामान्यतया म यहाँलाई के भन्न चाहन्छु भने केपी ओलीले त्यसो गर्नुभएको छैन। किनभने उहाँले के गर्नुभएको छ भने उहाँले चाहिँ महाधिवेशनमा उठ्नु भएको छ, जित्नुभएको छ, अर्को महाधिवेशन आउँदैछ, अर्को महाधिवेशन आएको छैन होइन। नआइकन चाहिँ उहाँले चाहिँ अब अनेक खालका वितरणा गरेको भए त बेग्लै कुरा हुन्थ्यो। अनि 5 वर्षको अवधिको लागि भनेर उहाँले चाहिँ म्यान्डेट लिएर जनताबाट आउनुभएको छ, अनि त्यो 5 वर्षको अवधिसम्म चलाउने कोसिस गर्नुभएको छ। त्यो के अतृप्ति भएको छ र त्यसमा? त्यस्तो त छैन। एउटा कुरा यो। अर्को कुरो तपाईँले भन्नुभयो उहाँका वरिपरि का मान्छेहरूको बारेमा जहाँसम्म कुरा गर्नुभयो, यो कुरो तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ अलिकति बुझ्नु चाहिँ पर्छ। के बुझ्नुपर्छ भन्दाखेरि त्यो वरिपरि घुम्दैमा उहाँले त्यस्तो गर्नुहुन्न कि। उहाँ एउटा कुरो त के हो भन्दाखेरि सेल्फ डिसिजन गर्नुहुन्छ। धेरै कुराहरूमा उहाँ आफै डिसिजन गर्नुहुन्छ, आफै सोच्नुहुन्छ र साथीहरूले कसैले घुमाएका भरमा घुम्ने कुराहरू हुँदैन। त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि उहाँ स्टडी पनि कति बेला गर्नुहुन्छ, उहाँ धेरै स्टडी पनि गर्नुहुन्छ, उहाँले धेरै कुराहरूको बारेमा जानकार पनि राख्नुहुन्छ। विश्व राजनीतिदेखि लिएर विश्व अर्थतन्त्रदेखि लिएर विज्ञान र प्रविधिका कुरादेखि लिएर उहाँसँग एकचोटि तपाईँ त्यही सम्बन्धमा त्यसमा त दुई मात्र। त्यसले गर्दाखेरि उहाँ आफ्नै अध्ययन पनि गर्नुहुन्छ। त्यस कारणले गर्दा व्यक्ति केन्द्रित भएको होइन। कुरा के त भन्दाखेरि उहाँमा त्यो क्षमता, आफैमा पनि त्यो क्षमता छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ एउटा आरोप मात्रै कुराको हो र हामीले भनेको कहिलेकाहीँ सुझाव दिने यसो गरेको भए हुन्थ्यो भन्ने कुराहरू हो।
कतिपय कुरामा एउटा स्टेटमेन्ट के आयो भने म यसमा भनिहाल्छु एउटा कुरा भनिहाल्छु एउटा व्यक्ति नै भएको कारणले गर्दाखेरि आखिर व्यक्ति नै हो नि त होइन त्यसमा कतिपय कुराहरूमा डिसिजन लिँदाखेरि कमी कमजोरी चाहिँ भएका हुन सक्छन् होइन तिनै कमी कमजोरीलाई टेकेर चाहिँ अब यसले यसरी गरौँ उसो गरौँ भन्ने एउटा आरोप मात्रै लगाइएको हो तर आम रूपमा भन्ने हो भनेदेखि उहाँले राम्रो नेतृत्व प्रदान गरेर अगाडि बढ्नुहुन्छ र आफै डिसिजन गर्नुहुन्छ कमी कमजोरी हुन सक्छन् भन्नुभयो नि तपाईँले त्यस्तो कुनै तपाईँले मार्क गर्नुभएको छ त्यस्तो भएको छन् होला त होइन कमी कमजोरीको अब अहिले यहाँ धेरै त्यस्तो फेरिस्तको कुराहरू म भन्न चाहन्न कुरा के त भन्दाखेरि कयौँ सवालहरूमा अब जस्तो व्यक्ति छान्ने कुराहरू भए होइन व्यक्ति छान्ने कुराहरूमा चाहिँ नि एउटै मान्छेलाई विभिन्न खालका चाहिँ अब अवसरहरू दिने कुरामा उहाँले गरेका कमी कमजोरीहरू छन् होइन त्यसले गर्दाखेरि अब लगायतका कुराहरू नीतिगत हिसाबले सैद्धान्तिक हिसाबले भन्नु भने त एकदम स्ट्यान्डमा हुनुहुन्छ र त्यो केही समस्या छैन त्यसमा चाहिँ तपाईँसँग भन्दा अगाडि हाम्रै यही कार्यक्रममा एकजना तपाईँकै पार्टीको अर्को एकजना नेता आउनुभएको थियो विजय सुब्बा उहाँले के भन्दै हुन्थ्यो भने त्यो बडो गम्ने खालको कुरा छ के गर्ने खालकै कुरा छ केपी ओली आफैमा कहिले खराब होइन तपाईँले भने जस्तै व्यक्तिगत रूपमा उहाँ पनि मान्छे हो कमी कमजोरी होलान् जस अब्जस सबै उहाँले लिने हो तर उहाँसँग भएको आसपास र घेरा जुन छ अब्जस या जसको 90% भागीदार तिनीहरू हुनुपर्छ 10% मात्र उहाँ हो यो त छिनोफानो गर्नुपर्छ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ भन्नुको अर्थ उहाँ समग्र देशलाई सन्तान हुनु मेरो यो देश नै केही म अभिभावक हुँ भन्ने जसरी गरेर तपाईँ त्यसरी हिँड्नु भएको छ न वंशको कुरा छ न केही छ सम्पत्ति आफ्नो ट्रस्टलाई दिइसकेको व्यक्ति निस्वार्थ भाव उहाँसँग देखिन्छ तर उहाँसँग जोडिएका मानिसहरू सबै स्वार्थले ग्रसित भए तिनीहरूले उहाँको जुन स्पिड थियो त्यसलाई बुझिदिएन निस्वार्थ भाव त्यसकारण पनि यो समस्या आएको यो त एउटा छलफलको विषय छ हामी उठाउँछौँ भन्दै हुन्थ्यो कि त्यसकारण त्यो घेराले समस्या पादेको हो कि यसमा चाहिँ यो आफ्नो आफ्नो बुझाइ हुन्छ होइन अब विजयजीले के गरी बुझ्नुभयो उहाँको बुझाइ आफ्नो ढङ्गको उहाँको बुझाइसँग म कुनै सहमति असहमति केही राख्न चाहन्न कुरा के भन्दाखेरि मेरो बुझाइमा चाहिँ त्यस्तो धेरै घेराबन्दीमा परेर उहाँ चाहिँ ब्लन्डर मिस्टेक गरिहाल्ने मान्छे चाहिँ होइन होइन कसैले घेराबन्दी पार्न खोज्छन् आफ्नो स्वार्थ पुरा गर्न खोज्छन् पार्टीमा जुनसुकै पार्टीमा पनि हुन्छ क्या त्यो नेकपा एमालेको मात्रै कुरा नगरौँ जुनसुकै पार्टीमा हुन्छ त्यो छँदैछ यो अहिले हाम्रो देशको एउटा चाहिँ परिस्थितिले हेर्दाखेरि पनि मान्छेहरू चाहिँ अब स्वार्थी लोभी पापी मान्छेहरू पनि हुन्छन् किनभने भोट चाहिएको छ मान्छेलाई त्यसले गर्दाखेरि भोटको राजनीति गरिसकेपछि कहिलेकाहीँ अनेक कुराहरूमा नेगोसिएसन पनि हुन चाहिँ हुन्छ तर आम रूपमा चाहिँ उसले चाहिँ देशको लागि जनताको विरुद्धमा देशको विरुद्धमा उसले काम गर्यो कि गरेन जनताको लागि देशको लागि उसले काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ त्यो चाहिँ काउन्टेबल हुन्छ त्यस कारणले गर्दा उहाँ चाहिँ त्यसरी घेराबन्दी साह्रै घेराबन्दीमा परेर त्यस पछाडि त्यो घेराबन्दीबाट चाहिँ बाट बाहिर ननिस्कने खालको स्थिति पनि होइन उहाँसँग इन्फर्मेसन पनि साह्रै धेरै इन्फर्मेसनहरू हुन्छन् के कतिपय कुराहरू उहाँलाई थाहा छैन कम्युनिकेसन ग्याप त्यहाँ त एउटा मध्यस्थकर्ता छ 1 to 1 कहिले पनि ती नेताहरू बीच सधैँ त वार्ता हुन्न मध्यस्थकर्ता होलान् अरू टिमहरू होलान् तिनीहरूले खेलिदिए कि भन्ने मात्रै हिसाबको खेल्न सक्छन् खेल्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो कुराले एकपटक सम्झौँ न असर उहाँका उद्देश्यहरू देश समृद्धि बनाउने जनतालाई सुखी बनाउने अभियानकै रूपमा त्यसरी छेड्नु भएको थियो 72 को अवस्थाको अडानदेखि त जनताले एक हिसाबले सम्पूर्ण रूपमा केपी ओलीका प्रति मान्छेको पङ्क्ति त बढेको त्यसलाई त नकार्न सकिन्न नि कम्युनिस्ट पार्टीलाई एक बनाउने भनेर त्यत्रो ठुलो कम्युनिस्ट पार्टी बनाउन उहाँले अग्रसरता लिनुभयो भयो पनि देश विकास गर्छु भनेर लाग्नुभयो स्वास्थ्यको हिसाबले नाजुक अवस्थामा हुँदाहुँदै पनि उहाँको विलिङनेसले जितेर उहाँ त्यो अवस्थामा देशका प्रति 18-20 घण्टासम्म खटिनु भयो उहाँका उद्देश्य उहाँका योजना कुनै पनि खराब हुन पुष्टि हुन सक्छ र त्यो त सक्दैन सबै केपी ओली जस्ता व्यक्ति पक्कै पनि पार्टीमा थिएनन् उहाँको टिममा थिएन होला सबै उहाँ जस्तो थियो भने त यो समस्या हुन्न थियो नि आजको दिनमा हुन्थ्यो र हुँदैन थियो त्यही त कैफियत त्यहाँ छ कि भन्ने मात्र प्रश्न हो होइन त्यहाँ त्यो सवालमा अलिअलि द्वन्द्व हुन खोज्दाखेरि झन् त्यसमा त्यो आगोमा घिउ थप्ने भन्ने जस्तो काम भयो कि आफ्नो दृष्टिकोण हो होइन केही कुराहरू त्यसले प्रभावै पार्दैन त म भन्दिनँ होइन यो चाहिँ अब बिल्कुल यो चाहिँ 100% हो त यस कुराले प्रभाव नपारेको अवस्था होइन भनेर चाहिँ भन्दिनँ म होइन तर केही कुरा प्रभाव पार्छ तर आम रूपमा जुन ढङ्गले चर्चा गरिएको छ नि केपीलाई घेराबन्दीमा पारियो उहाँले त्यो घेराबन्दीमा पर्नुभयो भनेर अब त्यस्तो कुरा चाहिँ म मान्दिनँ फेरि तर उहाँका निर्णय हाबी हुन्छन् सुझाव जे कुरा सुने पनि उहाँ आफै
निर्णय गर्नु तपाईँले बुझ्नुभएको केपी अनि दुईटा कुरा यस्तो हुन्छ मैले बुझेको केपी ओली कस्तो भन्दाखेरि सन्तुलित छ उहाँको कस्तो भने सुझावहरू पनि हाबी हुँदैनन् उहाँको आफ्नै कुरा पनि हाबी हुँदैन त्यसले गर्दाखेरि सन्तुलित हुन्छ कि सुझावलाई पनि मध्यनजर राख्नुहुन्छ होइन कयौँ कुराहरू चाहिँ हामीले सुझाव दिएका कुराहरू एउटा पनि लागु हुँदैन कहिलेकाहीँ होइन तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने ती सुझावहरूमध्ये धेरै सुझावहरूलाई उहाँले ग्रहण गरिरहेको पाइन्छ कि त्यसले गर्दाखेरि मैले त्यही शब्द प्रयोग गरेँ उहाँको त्यो कुराहरू सन्तुलित हुन्छ कि सुझावलाई पनि ग्रहण गर्ने र आफ्ना कुराहरूलाई पनि राख्ने भनेर त जम्मै कुरा आफ्नै मात्रै हाबी हुने जम्मै कुरा कसैले चाहिँ घेराबन्दी गरेकै कुरा मात्रै हाबी हुने कुरा हुँदैन खैर अघि नेतृत्वको अभिलाषाका प्रति तृप्तिका कुरा हुँदै थियो त्यो अलिकति ट्विस्ट भएको छ त्यसैमा म कनेक्ट गर्छु तपाईँले नेकपाकालीन विवादको विषय जोड्नु भएको थियो म त्यसैमा एकपटक सम्झिन्छु र उहाँले त्यस पछाडि दिएका बारम्बारका अभिव्यक्तिमा के छन् भन्दाखेरि मेरो स्वास्थ्यलाई दाउमा पारेर मेरो मृत्यु भइहाल्छ अनि खाउँला भनेर बसेका थिए म तन्दुरुस्ती भएपछि उनीहरूको भाग खोसिने भए त्यसकारण पनि यो रडाको मचियो उहाँले भन्नुभएको छ ठाउँ ठाउँमा प्रचण्ड र माधव नेपाललाई लक्षित गरेर उहाँका ती अभिव्यक्ति आएछन् मृगौला ट्रान्सप्लान्ट पछाडिको एउटा भेटमा यसरी विजय आयो कि मेरो त जुङ्गा पनि अब कालो कालो हुन थाल्यो पहिले त सेतै हुन्थ्यो अब त कालो कालो हुन थाल्यो भनेर त्यति बेलै रूपमा उहाँले लाक्षणिक रूपमा अब म फेरि नेतृत्वमा आउँछु फेरि त्यो अवस्थामा पुग्छु भनेर सङ्केत गर्नु त्यसकारण पनि भाँडभैलो भयो आरोप यो पनि छ मानिसहरूको त्यसकारण उहाँले आफूलाई केन्द्रित चाहिँ पार्न खोज्नुहुन्छ भन्ने यस्तो छ क्या यो संसारमा नि यो मानवीय संवेदनशीलता भनेको चाहिँ हराउने क्या राजनीति भनेको चाहिँ कस्तो भने स्वास्थ्य हुनुपर्ने राजनीति भनेको चाहिँ अब स्वच्छ हुनुपर्ने जनतातिर केन्द्रित हुनुपर्ने जनताको भलाइमा केन्द्रित हुनुपर्ने सबै मिलेर जनताको हित गर्नका लागि काम गर्नुपर्ने स्थितिमा चाहिँ आफू सत्तामा आउनका लागि आफू चाहिँ अब लिडरसिपमा आउनका लागि अनेक खालका टीका टिप्पणीहरू गरिन्छ क्या तर स्वास्थ्य जस्तो संवेदनशील कुरामा जुन ढङ्गको केपी ओलीको बारेमा जुन टीका टिप्पणी आयो महिलाको मृगौला लगाएको छ कुनै के गरेको छ होइन बुद्धि पनि त्यस्तै भएछ भनेर महिलाप्रति के हुन्छ त्यसको चाहिँ लाक्षणिक चाहिँ त्यसको चाहिँ अब प्रभाव चाहिँ के हुन्छ भन्ने कुरो विचारै नगरिकन गर्ने होइन अनि किडनी ट्रान्सप्लान्ट गरेको छ अब कति बाँच्छ र भन्ने खालको कुराहरू गर्ने विभिन्न ठाउँमा चाहिँ भाषणै गरे के भाषणै गर्ने कामहरू गरे त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले उहाँलाई पनि त्यस कुराले प्रभाव पारेको होला हुनसक्छ त्यसो हुँदाखेरि उहाँले जुङ्गाको कुराहरू गर्नुभएको अरू कुराहरू गर्नुभएको हुनसक्छ ती मान्छेहरूलाई जवाफ दिनका लागि अर्को कुरो के हो त आकांक्षासँग त्यो कुरा थिएन छैन त्यो उनीहरूले त्यो बुझिदिए कुनै यस्तो छ कि यो पद भनेको के हो भन्दाखेरि नि जस्तो जनतालाई सेवा गर्नका लागि एउटा निश्चित तोकिएको अवधिभित्र अहिले त अवधिको कुरा पनि आयो क्या जस्तो 70 वर्ष भने चाहिँ अवधि आयो नि त होइन अवधिभित्र उसले चाहिँ जनताको पक्षमा काम गर्ने कुरा हो उसले लिडरसिपको कुरा म यहाँलाई के भन्छु भने नि लिडरसिप भनेको पहल कदमीले पनि लिने हो कि चिज हो क्या लिडरसिप भनेको कसैले दिएर कसैले चाहिँ तपाईँ भइदिनुहोस् भनेर पनि हुने कुरा होइन त्यसले गर्दा पहल कदमी गर्ने कामबाट विश्वास जित्ने त्यसैले त अब आवधिक निर्वाचनको कुराहरू हुन्छ नि त पार्टीभित्र पनि निर्वाचनको आवधिक निर्वाचनको कुरा हुन्छ बाहिर पनि अब आम रूपमा पनि आवधिक निर्वाचनको कुरा हुन्छ कि जनताको मन जित्नु पर्यो जनताको विश्वास जित्नु पर्यो जनताको विश्वास जितिसकेपछि त उसले निश्चित अवधिभित्र काम गर्छु भन्दाखेरि काम गर्न पाउँछ कि त्यसले त्यस कुरालाई चाहिँ एकदम पदीय आकांक्षा भयो पदीय चाहिँ अतृप्ति भयो भन्ने खालको चाहिँ टीका टिप्पणी त्यति वाञ्छनीय हुन्छ जस्तो मलाई खै ठिक छ अब चाहँदाखेरि त उहाँलाई विधानले गरेकै व्यवस्था अन्तर्गत फेरि पनि अध्यक्ष हुन सक्नुहुन्छ उहाँले हामीसँगकै अन्तर्क्रियामा घोषणा गरिसक्नु भएको छ मङ्गलबार महाविद्यावारिधि गरेपछि के गर्ने फेरि नपढ्ने कक्षा चलिन्जेल पो दोहोऱ्याएर पढ्दिनँ भन्ने जस्तो गरेर उहाँले कूटनीतिक र चल्लाखाइँपूर्ण जवाफ दिनुभएको छ यसको अर्थ उहाँ फेरि अध्यक्षमा दोहोरिने हुन्छ तर उहाँसँग जोडिएका मैले अघि सुरुमा सङ्केत पनि गर्दै थिएँ त्यही विषय दोहोरिएको नठान्नु होला नामै मैले किटान गर्नुपर्ने भयो ईश्वर पोखरेलहरूको भविष्य सुभाष नेमाङको भविष्य वा भीम रावलहरूको भविष्य करिब 4-5 जना नेता उमेर हदको विषय र अध्यक्षमा फेरि केपी शर्मा ओलीले दोहोऱ्याउने अवस्थाले उहाँहरू पार्टीको सर्वोच्च पदमा नपुगिकन राजनीतिबाट रिटायर हुने हो कि भने जस्तो अवस्था देखिन्छ यो के हुन्छ अब मैले सुरुमै यहाँलाई भनेको थिएँ नि कोही व्यक्तिसँग नजोडौँ भनेर जोड्नुपर्ने भयो होइन कोही व्यक्तिसँग नजोडौँ किन नजोडौँ भन्दाखेरि एउटा निश्चित अवधिमा यो राजनीति भनेको के हो भन्दाखेरि सेवा हो कि निश्चित रूपले भन्ने हो भने मान्छेले यसलाई पेसा व्यवसाय बनाए अहिले त्यस्तो देखिन्छ कि तर यो सेवा हो
सेवा कति समयसम्म गर्ने भन्ने कुरा छ कि त्यसले गर्दा उहाँहरू त्यो फलानु पदमा पुगेपछि चाहिँ उहाँले सेवाको चाहिँ तृप्त सेवा गर्नुभयो, पूर्ण सेवा गर्नुभयो र त्यो पदमा नपुगुन्जेलसम्म उहाँले सेवा गर्नु भएन भन्ने होइन। जस्तो तपाईँले लिएका नामहरू हाम्रा आदरणीय नेताहरूको जुन नाम लिनुभएको छ उहाँहरूले पनि सेवा गरिराख्नु भएको छ र उहाँहरूले विधानले दिएसम्म, परिस्थितिले दिएसम्म उहाँले सेवा गरिरहनुहुन्छ। तर उहाँहरू त्यो शीर्ष पदमा पुग्नुहुन्छ कि पुग्नुहुन्न भन्ने कुरासँग यस कुरालाई गाँसेर नहेरौँ। किन भन्दाखेरि यो विषय भनेको एउटा सेवाभावले अगाडि बढ्ने कुरा हो राजनीतिमा। त्यसकारण अब अहिले आएर चाहिँ अब केपी ओलीले चाहिँ अब बाटो प्रशस्त गर्ने भन्ने कुरा यस्ता कुरामा हुँदैन कि। किन भन्दाखेरि केपी ओलीले आफ्नो आफूले सकुन्जेल र विधानले दिउन्जेल उहाँले काम गर्नुहुन्छ र उहाँलाई कार्यकर्ताले विश्वास गरे भने त्यो पनि भोट त हुनै बाँकी छ नि, उहाँहरू उठ्न त पाउनुहुन्छ नि त, तपाईँले भनेका नेताहरू पनि उठ्न त पाउनुहुन्छ नि हैन। त्यसले गर्दाखेरि कार्यकर्ताले विश्वास गरे भनेदेखि अब अहिले त कार्यकर्ताको कुरा छ, तलबाट चुनिएर आउँछन् कार्यकर्ताहरू, उहाँहरूले विश्वास गरे भने उहाँले चाहिँ अब म यति समय काम गर्छु नि भन्नुभयो उहाँले र अनि कार्यकर्ताले पनि विश्वास गरे भनेदेखि उहाँले गर्न पाउनुहुन्छ। कार्यकर्ता विश्वास गरेर ल्याउने ठाउँमा त सबै उहाँका मान्छे छन् भन्ने आरोप पनि छ। फेरि प्रतिनिधि त्यसै गरी तोकिएको छ, इन्चार्ज त्यसै गरी तोकिएको छ, सुदूरपश्चिमको भवण्डर अझै टुङ्गिया छैन। होइन, यस्तो कुराहरू होइन। किन भन्दाखेरि अब मान्छेले यो अर्थ यसरी लगाउँछन् कि किनभने तलका मान्छेहरू पनि त अब अलि सोच विचार गर्ने, अलि बुद्धि विवेक भएकै हुन्छन् होला नि त। सबै चाहिँ अब उहाँले जे भन्नु त्यो एकदम सिधै कुद्ने खालका त हुँदैन होला नि त होइन। त्यसले गर्दा ती मान्छे पनि बुद्धि विवेक भएका छन्, तलका कार्यकर्ताहरू पनि भन्ने चाहिँ सोच्नु पऱ्यो क्या। त्यस्तो टिका टिप्पणी गर्नेहरूले तल त उहाँहरूले नै गरेका मान्छे छन् नि, उहाँहरूले बनाएका मान्छे छन् नि, उहाँकै मान्छे छन् नि भन्दाखेरि आम रूपमा भन्ने भनेदेखि सजिलो छ भन्नका लागि। 51 वर्ष राजनीति गरेको व्यक्तिले कुनै गुण लाउनु भएको छैन होला र उहाँका मान्छे नहुनलाई? होइन, गुण त सबैले लगाएको छ नि, उहाँले मात्रै किन गुण लगाउने? गुण त मैले पनि लगाएको छु, अरू पनि लगाएका छन् होइन। गुण त आफ्नो आफ्नो स्तरको गुण हुन्छ कि। समग्र राष्ट्रलाई नै एउटा नेतृत्व गरिरहेका बेलाको गुण एउटा हुन्छ, एउटा व्यक्तिगत गुण हुन्छ कि। त्यो व्यक्तिगत गुण त अब कतिले लगाए कतिले लगाएनन्। अब तपाईँलाई पनि थाहा छँदैछ, तपाईँ पनि त्यतैको मान्छे हो। अब 64 सालमा त उहाँले हार्नु पनि, अब उहाँ त त्यति लामो समयसम्म त अब काम गर्नुभएको थियो, त्यहाँ गुण त लगाउनु भएको थियो होला। तर जनता भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जनता चाहिँ अलि विवेकशील हुन्छ, पार्टी क्याडरमा अलिक फरक विवेकशीलै हुन्छ क्या। जनता भनेको पार्टी कार्यकर्ताको पनि कुरा त्यही हो, पार्टी कार्यकर्ता पनि विवेकशीलै हुन्छ कि। अब अहिलेको यस बिचको वितरणाहरू के भए सबै कुराहरू मान्छेले विचार गर्दैन होला र गर्छ होला नि। त्यसको नेतृत्व त्यो वितरणालाई मैले जोडेको छ नि टुच्चा, यो के हुन्छ? त्यो ठुलो कुरो होइन, यो तर ठुलो विषय बनाइयो होइन, ठुलो कुरो होइन। अब यो समाधान कमिटी बैठकमा होइन, समाधान हुँदै जाँदैछ, यो समाधान हुँदैछ। किनभने भीम रावल त्यसको संयोजक बन्नुभएको छ। भीम रावल र खास गरी भन्ने हो भने 3 नम्बर प्रदेश अथवा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशको चाहिँ अलिक सवाल हो। अन्त भनेको करिब मिली पनि सकेको अवस्था छ। अब यो दुईटा ठाउँहरूमा उचित ढङ्गले सन्तुलित ढङ्गले सुभाष नेमाङ इन्चार्ज होइन, त्यहाँ भीम आचार्य त्यो इन्चार्ज भइसक्नुभयो, त्यहाँ त भइसक्नु त्यहाँ समस्या छ। लगभग हस्तान्तरण जस्तै भनौँ न होइन। उहाँहरू दुईजना उपस्थित भएर भीम रावलले सबै सञ्चालन गर्नुभयो कार्यक्रमलाई, भीम आचार्यले। अनि मिटिङै भइसक्यो, त्यहाँ सिसिएमहरूको एउटा मिटिङ राखेको थियो। त्यो सिसिएमहरूको मिटिङमा भीम आचार्यले नै त्यसको नेतृत्व गर्नुभएको थियो, सुभाष नेमाङ पनि जानुभएको थियो, दुवैजना मिलेरै गर्नुभएको छ। त्यहाँ भन्न सजिलो, कार्यान्वयन गर्न बडो अप्ठ्यारो देखिएको। तपाईँहरूले भनेको मूलधारको कम्युनिस्ट आन्दोलनलाई साथ दिएर आउनुभएका तत्कालीन नेकपाकालीन, अझ त्यसको लिगेसी हेर्नु भने माओवादी केन्द्रकालीन एमालेको मूलधारमा आउनुभयो। उहाँहरूलाई बाइपास गर्न कहाँ सकिन्छ र? त्यत्रो साथ दिएर पार्टी भत्काउन खोज्दै पनि भत्काउनु नै भनेर ल्याएका साथीहरूलाई अब अन्याय गर्न सकिन्न, एडजस्ट त हुनैपर्छ भनेर कसरी बाटो के छ त उहाँहरूलाई एडजस्ट गर्ने? अनि यो मैले मिडियामा आएको कुराहरूमा मेरो असहमति छ। के असहमति छ भन्दाखेरि यो कसैलाई बाइपास गर्ने कुरा होइन क्या। कसरी उचालिन्छ भने नि अब यहाँ चाहिँ लेखराज भट्टलाई बाइपास गरिने भयो, यहाँ चाहिँ अब बादललाई चाहिँ बाइपास गरिने भयो भन्ने खालको बाइपास कुराहरू होइन। यो कुरा के त भने समझदारीमा हुन्छ क्या। त्यो कुराहरू नेतृत्व लिने कुरा हो नि, त्यो त के जिम्मेवारी बाँडफाँडको कुरा हो कि। जिम्मेवारी बाँडफाँडको कुरामा कहिले को कहाँ पर्छ, कहिले कहाँ पर्छ भनेपछि म अहिले स्थानीय तह विभागको प्रमुख छु होइन। अब अर्को समय अर्कै पनि हुनसक्छ,
त्यस कारणले गर्दा यो जिम्मेवारीको कुरा हो, जिम्मेवारी बाँडफाँडको कुरा हो। उहाँहरू नेता त नेतै हुनुहुन्छ नि, स्थायी कमिटीमा हुनुहुन्छ, नेता हुनुहुन्छ, लिडरसिपमा हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ भनेपछि जिम्मेवारी बाँडफाँडको कुरामा चाहिँ यत्रो ठुलो चाहिँ अब वितण्डा भइरहेको छ, यहाँ समस्या भइरहेछ भन्ने जुन कुराहरू बाहिर आइरहेको छ नि, त्यो कुराहरू होइन। त्यसले गर्दा उहाँहरूलाई बाइपास भन्ने कुरो त गर्नु नै हुँदैन, हुँदा पनि हुँदैन। तर अब जुन भीम रावल लगायतको हाम्रो नेताहरू हुनुहुन्छ, उहाँहरू नेताहरूलाई जिम्मेवारी के दिने भन्ने कुराको पनि त फाइनल त गर्नु पर्यो नि। तर प्रतिष्ठाको विषय बनिरहेको छ नि त उहाँहरूको त सुदूरपश्चिम, त्यो प्रतिष्ठाको विषय उहाँले बनाउनुहुन्न मेरो विचारमा। भीम रावलले बनाउनुहुन्न, किन भन्दाखेरि उहाँले त्यो विथड्र गर्नुहुन्छ, इन्चार्जसिप विथड्र गर्नुहुन्छ वा उहाँ आफै बस्नुहुन्छ, त्यो दुईटामा एउटा हुन्छ। यो कस्तो देख्यो भने नि जसको विवाद भएको छ उसैलाई मिलाउनको लागि इन्चार्ज पनि तोकियो क्या। यो प्रेसर के हो? यो प्रेसर होइन, एकदम राम्रो तरिका हो यो। उहाँ कसरी मिलाउनुहुन्छ, उहाँको चाहिँ के मोडल छ त मिलाउने भनेपछि समस्या मात्रै राखेर त भएन। आफैलाई केन्द्रित पार्न पनि अप्ठ्यारो नपारौँ, प्रतिष्ठा बनाएको छ, यो कस्तो बिलखबन्दमा उहाँलाई पार्नुभयो? यसो कुरा बिलखबन्दमा केही पर्नु भएको छैन। उहाँको केही मोडल होला नि त, सोचाइ चाहिँ होला नि त। भीम रावल कमरेडको केही सोचाइ त होला, यसरी मिलाउँदा ठिक हुन्छ भनेपछि त्यो सोचाइ चाहिँ तपाईँले नै तपाईँकै आफ्नो मोडलमा गर्नुहोस् न त लु भनेर उहाँलाई जिम्मा दिएको छ। त्यसलाई पनि फेरि उचालिएको छ, फेरि त्यस कुरालाई पनि अब उहाँलाई अप्ठ्यारो पार्ने गरी त्यो दिएको छ भनेर भनेछ। जे गरे पनि नेगेटिभ कुरा गर्नलाई त केही चल्दैन। तर यो राम्रो भएको छ, उहाँकै नेतृत्वमा टिम बनेको छ, त्यो टिमले जे डिसिजन गर्छ त्यही हुन्छ। पार्टीमा त्यो इन्चार्ज भन्ने जुन पोस्टर छ नि, त्यसको सब्स्टिट्युट, त्यसको अप्सन अरू केही छैन? अर्को त्योभन्दा गर्भिलो एक खालको जिम्मेवारी दिएर कुनै एउटा नेताले व्यवस्थापन गरिसक्दा त विषय सकिन्थ्यो नि, त्यो गर्नलाई किन अध्यक्षज्यूले चाहनु भएन? त्यो पनि हुन्छ, बिस्तारै त्यो पनि हुनसक्छ कि बाँकी छैन त्यस्तो जिम्मेवारी दिने ठाउँ? छन्, जति छन् त्यस्तो किन नहुनु। यो पार्टीमा जिम्मेवारी दिने ठाउँहरू प्रशस्त छन्, ती ठाउँहरू चाहिँ उहाँलाई जिम्मा दिएर पनि हुनसक्छ। अर्थात् जुन विवाद आएको छ नि त्यो उहाँहरू जस्तो लेखराज भट्टलाई अर्को कुनै जिम्मेवारी दिएर पनि हुनसक्छ, भीम रावललाई अर्को जिम्मेवारी दिएर पनि हुनसक्छ क्या, समस्याको समाधान हुनसक्छ। त्यसमा पार्टी अध्यक्षले चाहिँ किन गरिराख्नु भएको छैन भन्दाखेरि यो अलि दिन एउटा छलफल बहस भइरहेको विषय भएको कारणले गर्दाखेरि छलफल गरौँ न त, बहस गरेर एउटा उचित निकास निस्किन्छ। अब फेरि एउटा प्रश्न गर्छु, यो नेगेटिभ र उचाल्ने मात्रै भयो भनेर तपाईँले नभन्नु होला, तर आएका विषय मैले उठाउनै पर्छ। जसरी पार्टी गुटबन्दीको शिकार भयो, तपाईँहरूले भन्नुहुन्छ विभाजन भएको होइन, चोइटेको भन्नुहुन्छ, छुटेर त गएकै हो, अलग्गिएकै हो। त्यो गुटबन्दीले गर्दा पार्टीको यो हकीकत भयो, कुनै न कुनै क्षति त त्यसको छ। अब अध्यक्षज्यू त्यस्तो हुन दिनुहुन्न। त्यसकारण प्रतिनिधिहरू छनौट गरेर ल्याउँदा र भोलि त्यहाँ पार्टीको जिम्मेवारी दिँदा पनि अब गुटबन्दी नगर्ने खालको र आफू निकटको त्यसले पार्टी मात्रै सोचोस् भनेर भीम रावलजीलाई त्यहाँको इन्चार्जसिपबाट उहाँले कसै गरी पनि बरु भीम रावलजीलाई अर्को कुनै जिम्मेवारी दिने, त्यहाँबाट अलग्याउने यो चाहना राख्नुभयो भन्ने अर्को चर्चा सुनिएको छ। यो कति सत्य छ? यस्ता चर्चाहरू बजारमा आइरहन्छन् होइन। यो चर्चासँग को पछि पनि लाग्नु हुँदैन, किनभने पार्टी गुटबन्दी हुन नदिने चाहना त उहाँको पक्का होला नि त। अनि त्यो स्वाभाविक रूपले छ, किनभने हिजो हामीले शिक्षा पनि लिएका छौँ नि त। हिजो अब चरम गुटबन्दी भयो नि, चरम गुटबन्दी भयो, स्थायी कमिटीको बैठकै बस्न नसक्ने, सचिवालय भन्ने त एकदम गुटबन्दीको। तपाईँहरूले भन्ने गरेको 10 भाइ जुन तेस्रो धारको प्रतिनिधित्व गर्छ, 7 अपराध माधव नेपालले गर्नु भने 6 अपराधसम्म उहाँहरू पनि सामेल हो। ठिक छ, त्यो सन्दर्भको कुरा त्यो त बुझ्नु भयो होला नि अध्यक्षज्यूले। बेग्लै समीक्षा हुन्छ, त्यसको पनि नहुने कुराहरू होइन होइन। समीक्षा गर्नुपर्छ, सबैले नै समीक्षा गर्नुपर्छ, सबैले आत्मसमीक्षा कममा कम पनि आत्मसमीक्षै गर्नुपर्छ भन्ने छ कि हाम्रो चाहिँ कुराहरू होइन। बाहिर चाहिँ अब ल फलानाले यति गल्ती गरे, फलानाले यति गल्ती गरे, गल्ती नम्बर 1 गल्ती नम्बर 2 भन्दै चाहिँ अब कुनै कमिटीमा सुनाइरहनु परेन के। तर गर्नु चाहिँ के पर्छ भने आत्मसमीक्षा त पक्कै पनि गर्नुपर्छ क्या। हिजो कसले कति चाहिँ गल्ती गरेका थिए अथवा हामीले पनि गल्ती गरेका थियौँ कि भनेर त्यो सम्बन्धी साथीहरूले पनि सोच्ने कुरा हो। त्यही त विगतमा त्यो 6 गल्ती गरिसकेका कामरेडहरूलाई फेरि जिम्मेवारी दिने र मूल रूपमा सुदूरपश्चिम होइन। त्यही त अध्यक्षज्यूले त्यहाँबाट उहाँलाई निकाल्नै चाहनुहुन्छ राहुलजीलाई, कुनै अर्को बरु जिम्मेवारी दिने भने यो यस्तो छ। अहिले कस्तो छ भने यो यसबीचको जुन हन्डर ठक्कर खाएको छ नि कार्यकर्ताले, यसबीचमा त तपाईँलाई पनि थाहा छ नि, तपाईँहरूको मिडियाले त अब त्यो सबै ठाउँमा चाहिँ अब त्यो कुराहरू चाहिँ रिपोर्ट सङ्कलन गर्दा जान्थे नि त होइन। त्यसले गर्दाखेरि पार्टी विभाजन नभइकन देशभरि देशव्यापी रूपमा चाहिँ
विभिन्न खालका चाहिँ अब कार्यक्रमहरू गरेर त्यसमा चाहिँ एक अर्काको चाहिँ भर्त्सना गरेको त हो नि हैन। त्यसले गर्दाखेरि त्यो भर्त्सना गरेको कति जनता बढी उतार्ने भनेर त्यही पार्टीका मान्छेहरूका चाहिँ रमिता त देखेको हो नि समाजमा। त्यस्तो अवस्थाबाट आएको अनि अन्तिममा पछि गएर त बहालवाला पार्टीको अध्यक्षलाई पहिलो अध्यक्षलाई सडकबाट कुनै बैंककोटमा बसेर चाहिँ साधारण सदस्यताबाट हटाउने, पार्टी अध्यक्षबाट मात्रै होइन साधारण सदस्यबाट हटाउने, संसद दलको नेताबाट हटाउने हैन, यी सबै निर्णय गरेर आएको त हो नि हैन। त्यस्तो स्थिति त साँचो हो नि त फेरि। त्यसले गर्दा ठ्याक्कै जिम्मेवारी दिइहाल्न विश्वास गर्न सक्ने अवस्थामा अध्यक्षजी हुनुहुन्छ। हैन यसो त्यसलाई मैले कसरी भन्न खोजेको भने यस्तो खालको कन्फ्लिक्टबाट हामी अगाडि बढेको के बढेको अवस्था हो भनेपछि अब अहिले आएर बिस्तारै कुल हुँदै गएको अवस्था छ र माधव नेपालको चाहिँ मकसद जुन थियो पार्टी विभाजन गरी छोड्ने भन्ने र उहाँले पार्टी विभाजन गरेर अध्यक्ष हुने आफू चाहिँ संसद दलको नेता हुने, अब सक्दा त प्रधानमन्त्री नै हुने थियो होला। यस्तो खालको जुन अतृप्त चाहना भन्नुभयो नि तपाईँले अघि जुन शब्द प्रयोग गर्नुभयो नि इच्छा चाहना पदीय इच्छा चाहनाको कुरा गर्नुभयो नि उहाँले त्यो गर्नुभयो, त्यो एउटा त्यो बाटो सिद्धियो भनिसकेपछि अब उहाँहरू हुनुहुन्छ, उहाँहरू सबै अब मिक्सअप भएर जानुपर्ने र हिजोका कतिपय कुराहरूलाई आफूले मम गर्नुपर्ने। र मेरो त कुरा के थियो भनेदेखि अब संसद विघटन गर्ने कुरा चाहिँ केपी ओलीले गल्ती थियो भनेर स्वीकार्नुपर्छ भनेर पनि आयो हैन। भनेपछि अब त्यो कुरा आउने बित्तिकै के आउने भयो त भन्दाखेरि त्यो अदालतमा गएर लाइन लागेको कुरा र त्यस पछाडि राष्ट्रपतिको कार्यालयमा गएर लाइन लागेको कुरा पनि ल्याउनु त पर्यो नि भन्ने पनि आउने भयो हैन। भनेपछि मैले यो कारण किन भनेको भने यो विषय किन अलिकति उठाएको भन्दाखेरि यो कुरो चाहिँ आफूले आत्मसमीक्षा गर्नुपर्ने, आत्मालोचित हुनुपर्ने, दस्तावेजीकरण हुन्न त्यो विषय। आफैलाई चाहिँ के अरे मैले यति गरेका थिएँ गल्ती गरेका थिएँ भनेर आत्मालोचित हुनुपर्ने क्या, कसैसँग त्यो भोकल्ली भन्नु पनि परेन भन्ने कुरा होस् भन्ने हामी कार्यकर्ताको चाहिँ चाहना छ। त्यही त मैले सोधेको तपाईँले जवाफै दिनु भएन के, यो चाहेरै नदिनु भएको या नचाहनु भएको मलाई थाहा छैन। सुदूरपश्चिम चाहिँ ती विगत तपाईँले सम्झिनुभयो नि अहिले त्यत्रो धेरै गरेको छ पार्टी नि ध्वस्त पार्नका लागि कसरी विश्वास गर्न सकिन्छ भनेर अविश्वासको कारण त आजको दिनमा पनि छ नि त, त्यसकारण त्यो जिम्मेवारी दिन नचाहनु भएको हो कि अरू केही हो? त्यो विषयमा म भन्न खोजिरहेको थिएँ हैन। त्यो विषयमा के हो भनेदेखि नि त्यो एकजना व्यक्तिलाई इन्चार्ज दिने बित्तिकै नि त्यो सबै कुरा चाहिँ अब उसले क्याप्चरै गरिहाल्छ अथवा चाहिँ अब केपी ओलीले जे सोचेको त्यसको विरुद्धमा नै भइहाल्छ भन्ने कुरा पनि होइन। त्यो हुन पनि सक्दैन क्या, हुँदैन। किन भन्दाखेरि मैले अघि भनेको के हामी विभिन्न हन्डर ठक्कर खाएर चाहिँ तल चाहिँ आफ्ना कमिटीहरू बनाएर अब ती कमिटीलाई बल्ल हामी व्यवस्थित गर्दैछौँ। कमिटी त आफ्ना बनेका थिए नि त, कतिपय अब अहिले जुन समाजवादी केन्द्र भन्नेको कमिटीहरू फेरि पुनर्गठन गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि हिजो पनि बनाएको अवस्था थियो, त्यो हिजो बनाएको त धेरै साथीहरू उता जाने स्थिति भएन। त्यसो हुँदाखेरि पार्टी नै विभाजन गर्ने कुरामा त मान्छेहरू लाग्दा रहन्छन् भन्ने कुरा पनि बुझियो होइन। यसले गर्दा त्यसलाई व्यवस्थित पनि गर्नुपर्ने छ। त्यो व्यवस्थित गर्ने सन्दर्भमा सबैको सहयोगबाट मात्रै हुन्छ। तपाईले अलिकति फोकस चाहिँ सुदूरपश्चिमै गरिराख्नु भएको हुँदा म भन्नु वार्ता विवाद ती देखिया छ नि त। सुदूरपश्चिमकै कुरा गर्ने हो भनेदेखि धेरै त्यो सुदूरपश्चिमका जिल्लाहरू सबै पुनर्गठित भएर एकदम व्यवस्थित भएर चाहिँ सुदृढ हुँदैछन् क्या, त्यो काम भइरहेको छ। त्यहाँ चाहिँ अब भीम रावल जाँदैमा भीम रावलको पनि अब हाम्रै पार्टीको नेता हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई पनि विश्वास नगर्ने भन्ने कुरा त आएन नि त। उहाँलाई पनि विश्वास गर्नुपर्छ र उहाँलाई दियो भने केही बिग्रिहाल्दैन, दिए हुन्छ मेरो विचारमा। तर कुरा के त भन्दाखेरि समझदारीमा गर्नु पर्यो भन्ने मात्रै कुरा हो। अहिले जो भइरहेको चाहिँ कहाँ जाने अथवा उहाँले के जिम्मेवारी लिने भन्ने कुरा उहाँ त के आफ्नो बुलगर छोडेर यता आउनु भएको थियो। त्यही त त्यस किसिमले समझदारीमा यो काम हुन्छ। यसमा जुन मिडियाहरूमा जुन मिडियाबाजी भइरहेको छ नि यो मिडियाबाजी चाहिँ अलिक बढी भएको छ कि जस्तो कसलाई विश्वास अविश्वास भन्ने यस्तो अब तुस लगभग घटेको छ। यो कुराहरू छैन। तर विश्वासको सङ्कट चाहिँ त्यो केन्द्रीय कमिटीमा पनि मूल रूपमा तेस्रो धार भनिएको र संस्थापन बीच चाहिँ हो कि जस्तो आभास हुने गरी आए बाहिर आउँछन्। त्यो त आउँछन्। यो तपाईँलाई मैले यो अब समय भयो त म तपाईँलाई यो विश्व कम्युनिस्ट आन्दोलनका कहाँ चाहिँ कस्ता विवाद आएका थिए भन्ने कुरा भन्थेँ होइन। मसँग समय छैन। तपाईँलाई रुसको कुराहरू गर्नुहुन्छ भने रुसी कम्युनिस्ट पार्टीमा त अन्तिम अवस्थासम्म पनि लेनिनले चाहिँ आफ्ना विपक्षीहरूलाई चाहिँ अहिले जुन विपक्षीलाई चाहिँ यहाँ विपक्षी दललाई जुन मान्यता दिइन्छ नि त्यस्तै मान्यता दिएर चाहिँ अगाडि बढाउनु भएको थियो क्या। त्यहाँको टाटस्की जस्ता मान्छेहरूको सँगको चाहिँ एउटा बहस, ठुलो बहस, वैचारिक बहस हुन्थ्यो त्यहाँ। हाम्रोमा त यहाँ वैचारिक बहस त छँदै छैन।
चिनिया कम्युनिस्ट पार्टीमा पनि माओ सेतुङले धेरै त्यस्ता चाहिँ हन्डरहरू खप्नु भएको छ, त्यस्ता बहसहरू हुन्थे। भनेपछि यस्तो बहस त नेपालमा त एउटा सामान्य कुरा भएको छ, त्यो बहस भइरहन्छ र त्यहाँ कम्युनिस्ट पार्टीको अथवा हाम्रो केन्द्रीय कमिटीमा बहस हुनु एउटा विषय र विश्वासको सङ्कट हुनु फरक विषय हो नि त होइन। त्यही त हो, त्यो बहस हुने बित्तिकै चाहिँ के भनेदेखि अविश्वास, त्यो बहस गर्ने मान्छे जसले बहस निकाल्यो उसले चाहिँ अब अझै पनि तुस रहेछ कि भन्ने एउटा उचाल दिने होइन। अनि त्यस पछाडि त्यस सन्दर्भमा अरू कसैले के टिका टिप्पणी गर्यो भनेदेखि चाहिँ अब फेरि विश्वास गरेन भन्ने खालको कुरा आइरहेको छ अहिले। अब केही समय यस्तो आउँछ, यसलाई हामी अब 2-3वटा विषय जुन मैले पृष्ठभूमिमा कार्यक्रमको सुरुवातमा उठाएका थिएँ। संसद अवरुद्ध एमाले, हजुर, त्यो पनि विधि विधान नीति नियम विरुद्ध एमाले जस्तो पार्टी विचाराधीन छ मुद्दा अदालतमा, त्यही विषयमा यहाँ संसद उफ्रेको छ, अवरुद्ध गरेको छ। सुरुमा साँच्चै गरेकै हो कि जस्तो देखियो, फेरि पछाडि त यो त बेकारको आवरण रहेछ, कार्यक्रम त पारित गर्न दिनै थियो रहेछ, किन यो गरौँ? यो विरोधाभास के हो? यसमा विरोधाभास छैन, यो बाहिर बुझाइ चाहिँ अलिकति विरोधाभास छ। कुरा के छ भन्दाखेरि हाम्रो इस्यु ठिक छ। इस्यु किन ठिक छ भन्दाखेरि सभामुख भनेको चाहिँ कुनै पार्टीबाटै निर्वाचित हुन्छ, तर सभामुख भइसकेपछि सबैको सभामुख हुन्छ, उसले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ। निष्पक्षता रहेन, यो त निश्चितै छ, निष्पक्षता रहेन। कसै यहाँ किन दोहोऱ्याउनु मैले होइन, कसैको चाहिँ 24 घन्टाभित्र चाहिँ उहाँले सूचना टाँस्ने, कसैको 72 घन्टाभित्र सूचना, कसैको चाहिँ 13 दिनसम्म पर्खिनुपर्ने कारण के अध्ययन गर्नुपर्ने थियो त्यहाँ? ठिक छ, उहाँलाई 15 दिनको समय थियो भनेर एउटा कानुनी रूपमा त उहाँले जवाफ दिनु होला, तर व्यावहारिक रूपमा र राजनीतिक रूपमा त उहाँले के अरे जवाफ दिन सक्नुहुन्न। हिजोका उहाँका आफ्नै अभ्यासले पनि उहाँले जवाफ दिन सक्नुहुन्न, त्यसको जवाब दिनु पर्यो र त्यो स्वेच्छा छ नि। अवधि तपाईँहरूले तोकिदिएकै 15 दिनको छ, व्यवस्था 15 दिनको छ। 1 देखि 15 दिनभित्र उहाँले 14 दिनमा पनि गर्न सक्नुहुन्छ, 15 दिनमा पनि सक्नुहुने भयो, पहिलो दिनै पनि गर्न सक्नुहुने भयो। पहिलो किन गरिस्, 15मा किन गरिस्, यो तर्क भयो र एमाले जस्तो पार्टीको होइन। त्यसैलाई चाहिँ हामीले चाहिँ के अरे पक्षपात भनेका छौँ क्या। भनेको सभामुखको कुर्सीमा बसेर 16औं दिनमा गरेको भए पो पक्षपात भन्न मिल्थ्यो। पक्षपात कसरी भन्दाखेरि त्यो पक्षपात चाहिँ कारण के त भन्दा त्यसो जोडिएको छ नि त। कसरी जोडिएको छ भने पार्टी चाहिँ विभाजन हुनका लागि निर्वाचन आयोगमा गइरहेको थियो होइन। जब त्यहाँ चाहिँ सूचना टाँस गर्यो अथवा उसले चाहिँ अब विभाजन गरिदिसक्यो निर्वाचन आयोगले, अनि त्यस पछाडि मात्रै गर्ने एउटा उद्देश्य थियो नि त। भनेको परिस्थिति चाहिँ परिस्थितिको कारणले गर्दाखेरि उहाँले पक्षपात गरेको ठहर छ क्या। यो भन्नुहोस् न, कहिलेकाहीँ जनताको अदालत भन्नुहुन्छ नि तपाईँहरू होइन। जनताको अदालतले चाहिँ के गर्छ देखो भन्दाखेरि त्यो जनताको अदालतकै हामी प्रतिनिधि हौँ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त अब जुन सर्वोच्च अदालत अरू अदालतहरू छन् नि, जनताको अदालत पनि हुन्छन् क्या। जनताको अदालत के हुन्छ भन्दाखेरि त्यो दृष्टिकोण हुन्छ। त्यो दृष्टिकोण चाहिँ उनले चाहिँ के गरिरहेछ यो भन्ने कुरो हेर्छ क्या। हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँ उतापट्टि निर्वाचन आयोगमा दल दर्ताको लागि चाहिँ लागिरहेको अवस्था छ। अब यतातिर सूचना टाँस्ने हो भने त उहाँहरूको त त्यहाँ त गणना त हुँदैन। त्यसले गर्दाखेरि उहाँले त्यसलाई हेरेर एउटा सभामुख जस्तो मान्छेले त्यस कुरालाई हेरेर चाहिँ उता निर्वाचन आयोगको चाहिँ कुरालाई पर्खेर अनेक बहाना गरेर सांसदहरूले भेट्न जाँदाखेरि पनि उहाँले भेट नदिएर, भेट दिँदाखेरि पनि म हेर्दैछु अध्ययन गर्दैछु भनेर के अध्ययन गर्नु र? एमाले कारबाही गरेको छ, सूचना टाँस्ने हो, उहाँले सूचना टाँस्नु पर्ने छ भन्ने छ। आपत्ति चाहिँ के? तपाईँहरूले 14 जनालाई निकाल्न चाहनुहुन्थ्यो, उनीहरू आफै निक्लेर पार्टी नै फुटाए होइन? भनेको त्यो संसदको सुविधाको सुखभोग गर्न पाउँछन् भन्ने विषय टाउको दुखाइ हो होइन। नेकपा एमालेबाट निर्वाचित भएका सांसद थिए, त्यसले गर्दा नेकपा एमाले ती सांसदहरूले चाहिँ जब नेकपा एमालेको विरुद्धमा लागे तिनीहरूलाई निकाल्न पाउनुपर्छ। पाएका पनि हुनु, पाउने सिस्टम पनि हो, एउटा प्रजातान्त्रिक सिस्टम पनि हो। दलीय प्रणालीमा त्यस्तो हुन्छ, किन दलको निर्वाचन चिन्हबाट चुनाव जितेका हुन्। जनताबाट दलको घोषणापत्रका आधारमा चाहिँ उनीहरूले भोट मागेर आएका हुन्। त्यसकारण दलले उनीहरूलाई निकाल्न पाउने र राख्न पाउने, स्पष्टीकरण सोध्न पाउने अधिकार हुन्छ। निकाल्न पाउने र पार्टी त्याग गर्न पाउने वा संसद छोड्न पाउने उनीहरूको नैसर्गिक अधिकार म त्यही कुरा भनिरहेको छु। पार्टी गठन गर्न उहाँले पाउनुहुन्छ, ठिक छ, त्यसबारेमा हाम्रो केही कुराहरू छैन कि। तर पार्टी गठन पनि कसरी भयो भन्ने कुरा त फेरि यो बेग्लै विषय हो नि त। कसरी भयो भन्दाखेरि संसद चलिरहेको संसद अन्त्य गरियो 12 बजी,
अनि भोलिपल्ट 8-9 बजेदेखि चाहिँ अब त्यो तयारी अवस्थाको चाहिँ अध्यादेश ल्याइयो। त्यस पछाडि 2-4 दिनभित्रमा 2-4 दिन इमिडिएटै निवेदन हालियो, पार्टी गठन गरियो। पार्टी गठन गरेर यो त एउटा छँदैछ होइन, यसको फेरि कुरा नगरौँ। तर कुरा के त भन्दाखेरि सभामुखको भूमिका भएन। सभामुखको भूमिका चाहिँ पक्षपातपूर्ण भयो भन्ने कुरा चाहिँ हामीले त्यति बेला पनि गरेका थियौँ। त्यो यो तपाईँलाई महँगो पर्छ है भनेर त्यति बेला पनि भनेको थियो। के महँगो पर्छ त सभामुख? यहाँ सुन्नुहोस् न, केही दिन सकिन्छ? हाम्रो चाहिँ जस्तो पूर्व सभामुख हुनुहुन्थ्यो सुभाष नेमाङले फोन गरेर पनि सभामुखज्यू तपाईँले चाहिँ अब त्यो सूचना निकाल्नुहोस्, किनभने सूचना निकाल्ने तपाईँको दायित्व हो भन्दाखेरि तपाईँले पनि भन्नुभयो, म गर्छु भन्नुभयो। तर उहाँले निकाल्नु भएन, किनभने उहाँ त एउटा उद्देश्यमा प्रेरित हुनुहुन्थ्यो। भनेपछि कुरा के त भन्दाखेरि अब जस्तो त्यसको चाहिँ अब उहाँले नसिहत अथवा उहाँले चाहिँ त्यसको चाहिँ भोग्नुहुन्छ भन्ने जुन जहाँसम्म कुरा छ नि, त्यो महँगो पर्छ भने नि मैले। हजुर, त्यो कुरा के त भन्दाखेरि उहाँ चाहिँ एउटा विवादित हुनुभयो नि त। कुनै एउटा पोस्टमा बसेको मान्छेले चाहिँ विवादित हुने, संसदै चलाउन नसक्ने अवस्था हुने भन्ने खालको अवस्था छ, एउटा कुरो। अर्को कुरो जहाँसम्म तपाईँले एउटा कुरा जोड्नु भएको छ नि, त्यसबारेमा मैले प्रश्न पार्न चाहन्छु। त्यो कुरा के हो त भन्दाखेरि के पास भइरहेका छन्, यो त नाटक मात्रै रहेछ भन्नुभयो नि, त्यस्तो होइन। कुरा के त भन्दाखेरि संसदले आफ्नो मर्यादाभित्रबाट बसेर विरोध गरिरहेका छन्, नारा जुलुस गरिरहेका छन्। नारा जुलुसको सुन्नुहोस्, नारा जुलुसको बिचमा तपाईँलाई म भन्न चाहन्छु, मैले त्यो कुरा संसदमा पनि बोलेको थिएँ। के त भन्दाखेरि त्यहाँ बस्ने आफ्ना आसन हुन्छन् कि, प्रमुख प्रतिपक्ष बस्ने आसन, प्रतिपक्ष बस्ने आसन, सत्तापक्ष बस्ने आसन, सरकार बस्ने आसन हुन्छन्। भनेपछि सरकारका मन्त्रीहरू बस्ने आसन, त्यहाँ नबसेर चाहिँ फुत्त गरेर एउटा कुनामा बस्ने, अनि त्यस पछाडि विपक्षले विरोध गर्छन् भनेर चाहिँ अब उता माथिबाट चाहिँ घोषणा गर्ने, बोलाउने मान्छे, अनि त्यस पछाडि फुत्त त्यहीँबाट जाने, त्यस्तो हुँदैन। संसदीय प्रणालीमा आफ्नो आसनमा बस्नुपर्छ, आफ्नो आसनबाट उठेर जाने चलन हुन्छ। त्यसलाई भन्छ गुरिल्ला शैली भनेर तपाईँले भन्नुभएको। मैले त्यसलाई अलिकति अलिक गुरिल्ला शैली भयो, किन फुर्र कुदेर जाने के खालको कुरा। उहाँले त्यस्तो त पहिले पनि गर्नुभएको थियो। पहिले सुरेन्द्र पाण्डेको ब्रिफकेस उहाँहरूले फुटाएको त हुँदै हो, उहाँहरू त्यो अभ्यास गर्ने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि उहाँले अहिले पनि त्यही गर्नुभयो। भनेपछि अब यस बिचमा पनि त्यही गरिराख्नु भएको छ कि हामी, किनभनेदेखि त्यहाँ हामी चाहिँ अब कुट्ने पिट्ने होइन, अब आक्रमण गर्ने त हाम्रो केही छैन नि त, हामीसँग हतियार बोकेर त गएका हुँदैनौँ। भनेपछि त्यो हाम्रो हुँदा पनि होइन नीति। अनि त्यो गर्ने चाहिँ के त, त्यसो भएदेखि जबरजस्ती जान्छन् माथि गएर चाहिँ के अरे पास गर्छन्। हेर्नुहोस् त्यो स्थिति भइरहेछ। हामी राष्ट्रिय सभा कि तपाईँहरूले हेर्नुभयो भनेदेखि राष्ट्रिय सभाका अनुसार हो, नारा त लगाएको छैन अहिले हामीहरूले। हामी त उड्छौँ, आफ्नो विरोध जनाउँछौँ। त्यस कारणले गर्दा यस्तो खालको अवस्थामा चाहिँ उहाँले जबरजस्ती पास गरेको भनेर बुझ्नु। अब के त सभामुखलाई महँगो पर्छ भनेको जम्मा बदनाम हुनुभयो भन्ने मात्रै बदनाम हुन बाँकी त के? अब उहाँको मुद्दा एकातर्फ सर्वोच्च अदालतमा विचाराधीन छ, एउटा हत्या सम्बन्धीको मुद्दा है, आरोप त्यो पनि छ। त्यो पनि अदालतले बार्गेनिङ गरिदिनु खोज्यो भनेर आरोप त अनेक खालको लाग्छ हामी कहाँ। फेरि सेटिङ छ पनि भनिन्छ, फेरि नेताहरूबाट यो विषय आउँछ। उहाँलाई महाभियोग लगाउन सक्ने, अभियोगै लगाउन त तपाईँहरूले त्यो पनि त सक्नुहुन्छ नि त, त्यो आँट किन गर्न सक्दैन? महाअभियोग नै मात्रै उपाय होइन। जस्तो महाअभियोग लगाउन थाल्यो भने फेरि त्यसका धेरै श्रृङ्खला फेरि सुरु हुन्छन् कि राष्ट्रपतिलाई लाग्न सक्छ भन्ने डर हो। होइन, त्यस्तो डर भन्दाखेरि पनि अरू हुन्छ नि त। अब महाअभियोग लगाउने भन्ने कुरा चाहिँ अब अलि बेग्लै श्रृङ्खला त्यो हुन्छ। त्यसले गर्दाखेरि यो अभियोग चाहिँ हो, महाअभियोग नै लगाउने गरेको इस्यु होइन तपाईँहरूले उठाएको। होइन, महाअभियोग त उहाँलाई त अब जनताको नजरबाट त लागिसक्यो। किन लागिसक्यो भने उहाँले सदन चलाउने अवस्था छैन। भनेपछि महँगो पर्छ भनेर मैले भने नि, त्यसलाई म के भन्छु भने नि, थप के भन्न चाहन्छु तर सस्तो पर्यो होइन, किन बजेट अध्यादेश पारित भई छाडो गरे, जबरजस्ती गर्ने कुरा भयो। तर सभामुखको हैसियतले सभा चलाउने, नियमित चलाउन सक्ने स्थिति छैन। अब जति छन् 1.5 वर्ष पनि छैन अब होइन। 1.5 वर्षभरि उहाँको यस्तै हुन्छ क्या। उहाँको जुन सभा चलाइ हो, यो सभा चलाइ चाहिँ अब 1.5 वर्षभरि त्यस्तै हुनु भनेको चाहिँ उहाँलाई के सस्तो परेको हो? त्यो त होइन होला। किनभने सभा नै चलाउन सक्दैन क्या। अब जुन अध्यादेश प्रकरण थियो त्यो त फिर्तै भइसक्यो, फेरि संसदमा त्यो टेबल पनि भएको थियो है, त्यो फिर्ता पनि भइसक्यो। त्यही प्रकरणबाट जन्मिएको, जसले जन्माएको थियो जन्माउने नै मरिसके, सन्तान त छन्। अब त्यो दृष्टिकोणबाट हेर्ने भने ती पार्टी दुईवटा, त्यो अध्यादेश मार्फत जन्मेका दुईवटा पार्टी छन्। तपाईँहरू कम्युनिस्टहरूले त्यो प्रतिवेदनमा शाब्दिक हिसाबले टिप्पणी गर्ने दुईवटा विषय म सम्झिन्छु। एउटा प्रधान शत्रु भनेर किटान गर्नुहुन्छ, एउटा मित्र शक्ति। अन्तर्विरोध चुलिँदै गएर पार्टी नै फुटेर गएको त्यो शक्ति अब तपाईँहरूको महाधिवेशन पनि आउँदैछ। माधव नेपाल नेतृत्व गरेको पार्टी
त्यो विगतमा दक्षिणपन्थी शक्तिहरूलाई तपाईँहरू प्रधान शत्रु जस्तो गरेर व्याख्या ट्याग लगाउनुहुन्थ्यो, त्यही हैसियतको हो त्यसलाई अब प्रधान शत्रु भनेर किटान गर्नुहुन्छ या मित्र शक्ति नै हो, यो चाहिँ के हुन्छ त? अब भनेको माधव नेपालको पार्टीहरूलाई तपाईँले प्रतिस्पर्धी शक्ति हो कि मित्र शक्ति हो कि प्रधान शत्रु हो कि के हो किटान राजनीतिक हिसाबले के हुन्छ त्यो? अब राजनीतिक रूपले हेर्ने हो भनेदेखि यो पदीय आकाङ्क्षा बोकेको होइन दक्षिणपन्थी शक्ति नै हो यो। किन भन्दाखेरि त्यो प्रधान शत्रुको रूपमा त्यसलाई होइन, प्रधान शत्रु छैन, प्रधान शत्रु चाहिँ होइन। प्रधान शत्रु अहिले यति बेला कम्युनिस्ट पार्टीमा कस्तो छ भनेदेखि नि, हाम्रो पार्टीमा पहिले चाहिँ हामी यस कुरामा धेरै बहस गर्थ्यौँ के, प्रधान शत्रु चाहिँ अब अन्तर्राष्ट्रिय प्रतिक्रियावाद र घरेलु प्रतिक्रियावादको साँठगाँठ चाहिँ सँगको अन्तर्विरोध चाहिँ प्रधान अन्तर्विरोध हो भनेर एकचोटि छलफल गर्थ्यौँ क्या हामी, अनि त्यसैमा लडाइँ गर्थ्यौँ क्या हामी। त्यस्तो चलन छैन अहिले प्रधान शत्रु होइन, जस्तो प्रधान शत्रु भनेको चाहिँ अब पुँजीवादी शक्तिहरू नै हो होइन, के अरे घरेलु प्रतिक्रियावादी शक्ति नै हो होइन, दक्षिणपन्थी शक्ति नै हो र दक्षिणपन्थी शक्तिको सहायक हो क्या त्यो मित्र शक्ति पनि होइन। त्यो मित्र शक्ति अहिले हुन सक्दैन, किन भन्दाखेरि कम्युनिस्ट पार्टीलाई फोरेर कम्युनिस्ट आन्दोलनको मूलधारलाई कमजोर बनाएर गएको शक्ति भएको हुँदाखेरि त्यस्तो उद्देश्य लक्ष्य राख्ने शक्ति को हुन्छ त भन्दा दक्षिणपन्थी शक्ति नै हुन्छ। दक्षिणपन्थी शक्तिको सहयोगी शक्ति हो क्या त्यो शक्ति भने। प्रधान शत्रु ऊ होइन भने त्यो शक्तिसँग मोर्चाबन्दी चाहिँ हुन सक्छ है सक्दैन? मोर्चाबन्दी अहिलेको अवस्थामा मोर्चाबन्दी हुन सक्दैन, किन भन्दाखेरि अहिलेको भनेको अब आउने चुनावसम्मको परिस्थिति अहिले हुन सक्दैन उसँग, किनभने ऊ चाहिँ अब अहिले यो एमालेलाई कमजोर पार्ने उसको लक्ष्य छ। भनेपछि त प्रधान शत्रु नै ऊ हो नि व्यावहारिक हिसाबले त होइन र? व्यावहारिक हिसाबले होइन, व्यावहारिक हिसाबले त अरू व्यावहारिक हिसाबले पनि होइन होइन अरू नै शक्ति छन्, मुख्य शक्ति त अरू नै शक्तिहरू छन्। त आजको दिनमा आफू बलियो नभए कैँची लाउँछु भनेर त स्थापित भयो त होइन, भइराखेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले प्रधान शत्रु भनेर घोषणा गर्ने कुराहरू पनि होइन, त्यस्तो कुरालाई प्रधान शत्रुको चाहिँ सहयोगीको रूपमा काम गरिरहेछ त उसले। अन्त्यमा साह्रै छोटोमा 30 सेकेन्डमै जवाफ दिनु होला, अब के हो त यहाँहरूको रणनीति के हो त यो सरकारसँग समझदारीका हिसाबले अघि बढ्ने मामिलामा, अरू पार्टीहरूसँगको अन्तर सम्बन्धको मामिलामा? एकल काटे भयो तपाईँहरूको पार्टी भनेर पनि आरोप लागेको छ, छोटोमा बताउनुहोस् त अब के गर्नुहुन्छ तपाईँहरू? यसलाई छोटोमा भन्दाखेरि सबै अहिले एमालेका विरुद्धमा लागेका छन् होइन, पार्टी बिचको सम्बन्धलाई स्थापित गर्नुपर्छ भन्ने छ हाम्रो कुरा होइन। सत्तापक्ष दलले प्रतिपक्षलाई खोजिरहेको अवस्था छैन, कहिलेकाहीँ यसो दूत पठाएर प्रधानमन्त्रीसँग भेटाउने के अरे पूर्व प्रधानमन्त्रीसँग भेटाउने कुरा भइरहेको छ। त्यसले गर्दाखेरि त्यो नै कुराहरू होइन, किनभने पार्टीले अथवा सरकारले चाहिँ सर्वदलीय बैठक भनेर बोलाएको छैन, सर्वदलीय बैठक भनेर सबैलाई चाहिँ सहमति लिने गरी बोलाएको स्थिति छैन। त्यस्तो अवस्थामा हामी तयारै छौँ कि सहकार्य गर्न तयार छौँ सधैँभरि। हामीले चाहिँ अब सर्वदलीय बैठक प्रधानमन्त्रीबाट कल भयो भने त्यहाँ जान्छौँ हामी। सभामुखको त बहिष्कार गर्नुभएको थियो, सभामुखको त जसको विरुद्धमा हामी लडाइँ लडिरहेका छौँ उसले चाहिँ अब अन्याय गरिरहेछ, उसले बोलाएको सर्वदलीय बैठकमा गएको त केही अर्थै छैन नि अहिले त। भनेको सहकार्य गर्न तपाईँहरू तयार? हामी सहकार्य गर्न एकदम तयार छौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि माननीयज्यू धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। यहाँले पनि यहाँ आफ्नो यो टेलिभिजन मार्फत मेरा आफ्ना विचार, हाम्रा पार्टीका मेरो व्यक्तिगत पनि विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा एमालेका नेता राष्ट्रिय सभाका सदस्य देवेन्द्र दाहालसँग नेकपा एमालेको आउँदै गरेको महाधिवेशनको विषय, पार्टी राजनीति, संसद, सरकार, यो सबै विषयलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।